किसानबाट संकलित शुद्ध दूध अत्याधुनिक प्रविधिबाट प्रसूदित मिसावट रहित एनएमसी डेरी प्रोडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रोडक्ट सेवन गरौं स्वस्थ रहौं सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँलाई स्वागत गर्दै सहकारी अभिवादन गर्छु म प्रस्तोता गोपाल काफ्ले नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण गर्न थालिएको छ कार्यक्रमको पुनः प्रसारण बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 2 बजे गर्ने गरी समय तालिका मिलाइएको छ कार्यक्रम साझा सहकारी मञ्च www.sajamanch.com तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ दर्शकवृन्द साझा मञ्च मिडिया प्रणालीले पाक्षिक रूपमा प्रसारण गर्दै आएको कार्यक्रम साझा सहकारी मञ्चको स्वरूप आजबाट केही परिमार्जन गरिएको छ कार्यक्रमको 64 औं श्रृङ्खला पुरा गर्दै गर्दा हामीले एउटा लघु दर्शक सर्वे गरेका थियौँ तपाईँ नियमित दर्शक एवं सहकारी अभियान कर्मीहरूको स्वैच्छिक सहभागिता रहेको उक्त सर्वेमा कार्यक्रमलाई परिमार्जन गर्न प्रशस्त सुझाव आएको थियो सोही अनुरूप तपाईँकै सल्लाह र सुझावमा कार्यक्रमको स्वरूपमा केही परिमार्जन गर्दै आजबाट कार्यक्रमको समयावधि 30 मिनटको बनाइएको हो यस्तै कार्यक्रमका खुराकहरू सकेसम्म खोजमूलक एवं सहकारी शिक्षाप्रद बनाउने प्रयास हुनेछ सर्वेबाट प्राप्त निष्कर्ष र सुझावहरू आउँदा अङ्कहरूमा थप कार्यान्वयन गर्दै जानेछौँ टेलिभिजन अनलाइन र युट्युबमा एकसाथ प्रसारण भइरहेको कार्यक्रम साझा सहकारी मञ्चले नेपालको सहकारी अभियानलाई अझ उन्नत बनाउन पक्कै भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ साझा सहकारी मञ्चको आजको अङ्कमा सहकारी सङ्घ संस्थाको सर्वोच्च अङ्ग साधारण सभाको विषयमा रिपोर्ट प्रस्तुत गर्नेछौँ सहकारी ऐन 2074 परिच्छेद 6 साधारण सभा सम्बन्धी व्यवस्था छ यस्तै नियमावलीको परिच्छेद 4 नियम 18 साधारण सभा सम्बन्धी नियम उल्लेख छ सहकारी मन्त्रालयले गत 2076 पुष महिनामा साधारण सभा कार्यव्यवस्था निर्देशिका बनाएर पनि जारी गरेको छ तर कोरोना भाइरसको सङ्क्रमण बढिरहेकाले यो वर्ष ऐन र नियमावलीमा भनेअनुसार साधारण सभा गर्न पक्कै सम्भव हुने छैन यो रिपोर्ट हेरौँ सहकारी कर्मीहरूलाई सङ्घारमै आएको साधारण सभा कसरी गर्ने भनी पक्कै मार्गनिर्देशन हुनेछ हरेक वर्ष सामान्यतया भदौ महिनादेखि सहकारी संस्थाहरूले आफ्नो वार्षिक साधारण सभा गर्दछन् धुमधामसँग धेरै अतिथिहरू बोलाएर अनि विशिष्ट व्यक्तिलाई प्रमुख अतिथि बनाएर साधारण सभाको उद्घाटन गर्ने हामीलाई बानी परिसकेको छ सहर बजारमा सहकारी संस्थाको सङ्ख्या धेरै रहेकाले हरेक दिन जसो कुनै न कुनै संस्थाको साधारण सभा हुने गर्दछन् साधारण सभा सहकारी सङ्घ संस्थाको सर्वोच्च अङ्ग हुने तिनीहरूको विनियम सहकारी ऐन तथा नियमावलीमा उल्लेख छ सहकारी ऐन 2074 परिच्छेद 6 साधारण सभाको व्यवस्था गरिएको छ ऐनको दफा 36(3)(g)मा वार्षिक साधारण सभाका बारेमा उल्लेख छ भने दफा 39(2)मा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र वार्षिक साधारण सभा बोलाउनु पर्ने व्यवस्था गरिएको छ विगतका वर्षहरूमा सहकारी सङ्घ संस्थाहरूले ऐन र नियमको पालना गरेर तोकेकै अवधिमा साधारण सभा गरे र प्रतिवेदन तालुक अड्डालाई बुझाए
तर यो वर्ष विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसको बढ्दो संक्रमणका कारण समूहमा भेला भएर साधारण सभा गर्न असम्भव जस्तै छ। एकातिर ऐन नियमको बाध्यात्मक व्यवस्था, अर्कोतिर कोरोनाको महामारी। आम सहकारी सङ्घ संस्थाहरू कसरी साधारण सभा गर्ने भन्ने विषयमा अन्यलमा छन्। विश्वका 213 देश कोरोना भाइरसको संक्रमणको चपेटामा छन्। यो रिपोर्ट तयार गरेको समयमा विश्वमा 6,97,000 जना मानिसले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। नेपालमा पनि 58 जनाको ज्यान गइसकेको छ। संक्रमण दर निरन्तर बढिरहेको अवस्थामा समूहमा भेला भएर गरिने सबै कार्यक्रममा संघीय सरकारले पूर्णतया बन्देज लगाएको छ। यसकारण पनि सहकारीको साधारण सभाका लागि अन्यल उत्पन्न भएको हो। साधारण सभा सहकारी सङ्घ संस्थाका लागि अनिवार्य शर्त हो। गर्नुपर्छ राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेल भन्दछन्। साधारण सभा गर्न नयाँ विधि अपनाउनु पर्छ र सुरु पनि गरिएको छ। साधारण सभामा सदस्यको भौतिक उपस्थिति सम्भव नभएमा उसको सुझाव, टिप्पणी र प्रतिक्रिया समावेश गर्न सकिन्छ। पुष मसान्तसम्मको समय अहिले नै दिएको हुँदा अहिले हतारिरहनु जरुरी देखिँदैन। साधारण सभा भन्ने यो चाहिँ हाम्रो सहकारी ऐन 2074 नै व्यवस्था गरेको हुँदाखेरि सबै प्रारम्भिक सहकारी संस्था, जिल्ला सहकारी सङ्घहरूले साधारण सभा गर्नुपर्छ भन्ने विषयमा कसैको त्रिमत छैन र मेरो आफ्नो भर्सन पनि सबै संस्थाहरूको साधारण सभा हुनुपर्छ भन्ने हो। हामी ऐनमा भएको कुरालाई काट्न सक्दैनौँ, नियावलीमा भएको कुरालाई काट्न सक्दैनौँ, त्यही आधारमा हामीले सम्पन्न गर्नुपर्छ। अनि तेस्रो विषय चाहिँ साधारण सभा कसरी गर्ने भन्ने विषय चाहिँ अब यो एउटा जिज्ञासाको विषय हो। त्यो भर्चुअल रूपमा पनि केही साना चाहिँ के भने सङ्ख्यामा रहेका 150-200 मेम्बर भएको संस्थाले चाहिँ भर्चुअल मिटिङ पनि गर्न सक्छ। उहाँहरूले चाहिँ के भने अनलाइनबाटै साधारण सभा गर्ने कुरा पनि हुनसक्छ। र अर्को अब त्यो पनि यदि सम्भव भएन भने अझै हामीले टाइम चाहिँ पुष मसान्तसम्म छ र पुष मसान्तसम्ममा एउटा न एउटा तरिकाहरू अवलम्बन गरिन्छ या भएन भने हामीले यसलाई चाहिँ टाइम एक्सटेन्सन गर्ने व्यवस्था मिलाउँछौँ। जसले समयमा साधारण सभा गर्न नसके पनि उसले पछि साधारण सभा गर्ने गरीको व्यवस्था हुनसक्छ र त्यो छलफलको विषय छ। त्यसलाई हामी छलफल गरिसकेपछि एउटा निर्णयमा पुग्नेछौँ। संस्थाका शेयर सदस्य वा तिनले छानेका प्रतिनिधिको उपस्थितिमा मात्रै साधारण सभा गर्नुपर्छ भन्ने मान्यतामा धेरै सहकारी अभियन्ताको एकमत छ। तर समूहमा भेला भएर गरिने कार्यक्रम नै रोकिएको वर्तमान अवस्थामा सहकारीको साधारण सभाका लागि बनाइएका ऐन नियमहरू गौण हुने सहकारी अभियन्ताको जिकिर छ। महामारीका कारण यो वर्ष साधारण सभा गर्न सकिएन भने अर्को वर्ष यही प्रतिवेदनमाथि पनि छलफल गराउन र प्रमाणीकरण गर्न सकिन्छ। साधारण सभा केही महिना ढिलो भयो भन्नेमा आत्तिनुपर्ने अवस्था रहँदैन, तर आफ्ना सदस्यहरूलाई संस्थाको वित्तीय अवस्था, नीति, बजेट र कार्यक्रमहरूबारे समयमा नै अवगत गराउन आवश्यक भन्ने देखिन्छ। राष्ट्रिय सहकारी विकास बोर्डका कार्यकारी सदस्य रामचन्द्र उप्रेती आफ्ना सदस्यहरूलाई विश्वासमा लिएर संस्था चलाउन सकिने बताउँछन्। रोग व्याधि महामारीले साधारण सभा गर्न सम्भव भएन भने पनि अडिट रिपोर्ट, वार्षिक कार्यक्रम, बजेट समावेश गरी समयमा नै सदस्यको हात हातमा प्रतिवेदन पुर्याउने व्यवस्था मिलाउनुपर्छ। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीका अध्यक्ष समेत रहेका बोर्डका कार्यकारी सदस्य उप्रेतीको सुझाव छ। सानो सानो समूह बनाएर वा इकाइमा सामूहिक छलफल चलाएर यो वर्षको साधारण सभा सञ्चालन गर्न सकिन्छ। एनएमसीले यस्तै योजना बनाएको उनको भनाइ छ। यो पटक COVID-19 को कारणले सधैँ जस्तो गर्न सकिने अवस्थामा हामी छैनौँ, तर त्यसको अर्थ साधारण सभा नगरी बस्नुपर्छ, साधारण सभा गर्नु हुँदैन भन्ने पनि होइन। तर साधारण सभा गर्दा यो पटक हामीले नयाँ तरिका, सृजनात्मक तरिका अपनाउन सक्छौँ। त्यो विधिबाट काम गऱ्यौँ भने हामीले राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। यद्यपि यसका बारेमा संस्थागत हिसाबले महासङ्घले अथवा विभागले अथवा विकास बोर्डले धारणा ल्याउलान् त्यो आफ्नो ठाउँमा छ, तर मेरो विचारमा चाहिँ हामी संस्था सङ्घ संस्थाका सदस्यहरूलाई
सङ्घ संस्थाको अवस्थाको बारेमा प्रतिवेदन, खास गरिकन लेखा परीक्षण प्रतिवेदन, संस्थाको सञ्चालक समितिको प्रतिवेदन जस्ता महत्त्वपूर्ण दस्तावेजहरूलाई हामीले सञ्चालक समितिको तर्फबाट तयार गर्ने, पहिला पनि त्यही गर्ने गरेका हो। तयार गरिसके पछाडि हामी भेला गरेर उहाँहरूलाई सुनाउँथ्यौँ, छलफल गराउँथ्यौँ, ग्रुप बनाउँथ्यौँ र पास गर्थ्यौँ, सुझाव लिएर पास गर्थ्यौँ। यसपालि हामीले प्रतिवेदन तयार गरिसके पछाडि त्यस्ता अलिकति बढी हामीले डकुमेन्टहरू बनाउनु पर्यो, छापामा लैजानु पर्यो। हामीले चाहिँ सबै सहकारी संस्थाहरूले आफ्ना संस्थाका ती प्रतिवेदनहरूलाई सानो बुकलेटको रूपमा, सारभूत रूपमा सकेसम्म धेरै सदस्यहरूका बिचमा पुर्याउनु पर्यो, हार्ड कपी पुर्याउनु पर्यो। सानो सानो ग्रुपमा 10-15-20 जनाको समूहमा गएर त्यसलाई छलफल गराएर त्यहाँबाट सुझावहरू लिने, त्यसो गरेर हामीले चाहिँ अनि सदस्यहरूका सुझाव पनि लिने, संस्थाले वर्षभरिमा के कति गतिविधिहरू गर्यो, कारोबार गर्यो, नयाँ कार्यक्रमहरू के छन्, गत वर्षका कार्यक्रमहरू के भए, जस्ता कुराहरूको बारेमा सदस्यहरूलाई सुसूचित गर्ने, उनीहरूका सुझावहरू लिने र फाइनल्ली चाहिँ लेखा समिति, सञ्चालक समिति र अरू केही उपयुक्त साथीहरूलाई भेला गराएर अलिक सानो आकारमा त्यो त्यस्तो दस्तावेजलाई अन्तिम रूप दिएर भए पनि यसपटकको साधारण सभाको औपचारिकता र साधारण सभाको आवश्यकतालाई पुरा गर्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। हामीले यही मोडल सोचिरहेका छौँ। हामी हाम्रा वार्षिक प्रतिवेदन र सञ्चालक समितिको तर्फबाट आउने प्रतिवेदन, नीति तथा कार्यक्रमहरूलाई हामी फाइनल गर्दैछौँ। गरिसके पछाडि त्यसलाई सदस्यहरूसम्म पुग्ने गरी, सकेसम्म धेरै सदस्यहरूसम्म पुग्ने गरी हामी त्यसलाई छलफलका लागि लैजान्छौँ अथवा त्यो दिन्छौँ र हाम्रा करिब 200-भन्दा बढी अहिले इकाइहरू छन्, त्यो इकाइमा त्यसलाई पुर्याउँछौँ र त्यो इकाइमा सानो सानो ग्रुपमा 15-20 जनाको ग्रुप छलफल गर्ने, सुझाव लिने र त्यसलाई पछि कार्यालयहरूको समेत सल्लाह र सुझाव लिएर अनि अन्तिम रूप दिने कोसिस गर्नेछौँ। कतिपय अभियन्ताहरू सहकारीको साधन सभा भर्चुअल पनि गर्न सकिन्छ भन्ने तर्क गर्दछन्। अत्याधुनिक मिडियमहरू जुम, गुगल मिट, म्यासेन्जर, भाइबर आदिको प्रयोग गरी छलफल गर्नुपर्ने उनीहरूको भनाइ छ। थोरै सदस्य सङ्ख्या भएको, शिक्षित मात्र सदस्य रहेको तथा सहरी भूगोलको सहकारी संस्थाको हकमा यस्तो विधि पनि उपयुक्त होला। तर मोफसलका हजारौँ सदस्य भएका संस्थाहरूमा यो सम्भव देखिँदैन। अनि प्रविधिको प्रयोग गरेर गरिने साधारण सभाको वैधता कसले कसरी दिने भन्ने प्रश्न गहन छ। साधारण सभा भनेको मिटिङ वा ट्रेनिङ नभएर गणपूरक सङ्ख्याको उपस्थितिमा गरिने वैधानिक छलफल हो। साधारण सभा भनेको लोकतान्त्रिक विधिको उच्चतम अभ्यास पनि भएकाले कोरोना महामारी रोकिएपछि सदस्यको भौतिक उपस्थितिमा गर्नु नै वैधानिक हुने विज्ञको राय छ। सहकारी विभागका उपरजिस्ट्रार सुरेन्द्रराज पौडेल भर्चुअल विधिबाट गरिने साधारण सभालाई विभागले वैधानिकता दिन नसक्ने बताउँछन्। पुष मसान्तरभित्र साधारण सभा गर्नुपर्ने ऐनको व्यवस्थालाई कोरोना महामारीका कारण फेरबदल गर्नुपर्ने भएमा मन्त्रालय र विभागको तर्फबाट सूचना आउने नै छ। विभागका सूचना अधिकारी समेत रहेका उपरजिस्ट्रार पौडेलले भनेका छन्, हामीले ऐन र नियमको कार्यान्वयन गराउने हो। अब अहिलेसम्मको अवस्था पनि हाम्रो ऐन कानुन र हाम्रो चाहिँ कार्यविधिले तोकिएको व्यवस्थाभन्दा फरक अवस्था भइसकेको छैन। अब हामीले अब यो नेपाल सरकारले अस्ति साउन 7 गतेबाट अलिकति लकडाउन खुकुलो गरेपछि केही सहज हुन्छ कि भन्ने हामीले पनि आश गरेका थियौँ। अब स्थिति त्यति सहज होला नहोला अब भोलिको दिनमा भन्न सकिँदैन। तथापि अब समय त छ, तर समय भएको हुनाले हामीले पनि वैधानिकको अवस्थामा हो। अब मौजुदा सरकारी ऐन 74 नियमावली 75 र हामीले चाहिँ विभागले तयार गरी मन्त्रालयले जारी गरेको कार्यविधि 2076 आधारमा हेर्दा अब त्योभन्दा बाहिर गएर अहिले यसरी नै साधारण सभा गर्नुहोस् भनेर हामीले ठ्याक्क भन्न सक्ने अवस्था छैन। भर्चुअल विधिबाट पनि साधारण सभा गर्न सकिन्छ भन्ने चर्चाहरू छ, सहरी क्षेत्रमा कति सम्भावना छ र कति वैधानिक छ? अब एकदम मिठो कुरा गर्नुभयो, कुरो त ठिकै हो। हामी प्रविधि मैत्री हुनै पनि पर्छ। अब पहिलो कुरो हाम्रो सहकारी संस्थाहरूमा त्यो
त्यो किसिमको चाहिँ सञ्जालको त्यो सम्पर्कको त्यो इन्टरनेटको सुविधा कति पुग्छ त्यो एउटा विषय रह्यो। दोस्रो विषय त्यसको चाहिँ फेमिलियर अथवा कति प्रयोग गर्न सक्ने हाम्रा चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई कतिको अङ्गीकार गर्न सक्नुहुन्छ त्यो दोस्रो विषय पनि होला। अब तेस्रो विषय भनेको अहिलेसम्मको मौजुदा कानुनले अब भर्चुअल मिटिङलाई ठ्याक्क वैधानिकता दिइसकेको अवस्था पनि छैन। फेरि अब साधारण सभा भनेको सबैभन्दा ठुलो सदस्यको लोकतान्त्रिक चाहिँ एउटा नियन्त्रणको चाहिँ स्थल हो, भोलि अनि त्यसको वैधानिकताको प्रश्न आयो भने पनि समस्या पर्न सक्छ। त्यस हुनाले अहिले नै अब हामीले चाहिँ भर्चुअल मिटिङबाट साधारण सभा भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ सर। उसो भए यो पटक साधारण सभा गर्नको निम्ति विभागले पनि यही विधि अपनाऊ भनेर भन्न सक्ने अवस्था छैन। होइन, अब अहिले तत्काललाई हामी केही भन्न सकेका छैनौँ, तर अब हामीले पनि वेटेन्सी हामी पनि सोच्दैछौँ। अब समय छ, पुष मसान्तसम्म हामीले साधारण सभा गर्ने समय छ। विविध कारणले गर्दा नियामक निकायबाट चाहिँ अब केही समय थप गर्न सक्ने पनि कानुनी व्यवस्था छ, त्यो पनि गर्न सकिन्छ। त्योभन्दा अगाडि कम्तीमा पनि हामीले चाहिँ अब लेखा परीक्षणहरू गरौँ र चाहिँ त्यसको प्रतिवेदनहरू तयार गरौँ, त्यसको प्रिन्टहरू निकालौँ, सदस्यहरूको घर घरमा पुर्याउँ, अनि त्यसपछि पनि अवस्था चाहिँ यस्तै अलिकति दयनीय अथवा जोखिम चाहिँ आयो भने त्यो बेला पक्कै पनि नियामक निकायहरूले अब हामीले पनि अब मन्त्रालयको राय लिएर केही बिचको मार्ग चाहिँ खोज्नु पर्ला भन्ने हामीलाई पनि लागेको छ, तर सकेसम्म कानुनभन्दा बाहिर जान नपरोस् भन्ने नै हाम्रो चाहना हो। साधारण सभाका लागि अत्यन्त सहज विधि सुझाउँदै मेची सहकारी संस्था दमकका व्यवस्थापक खोम प्रसाद बगाले भन्छन्, संस्थाको वार्षिक प्रतिवेदन सदस्यको घर घरमा पठाउने, जो जो सदस्यले प्रतिवेदनमाथि जिज्ञासा वा टिप्पणी वा सुझाव दिनुहुन्छ उहाँहरूलाई बोलाएर प्रष्ट पार्ने र माइन्युट गर्ने विधि उपयुक्त हुन्छ। मेची सहकारीले आगामी साउन 28 गते प्रतिवेदन सार्वजनिक गर्ने र सोही विधि अपनाएर साधारण सभा सम्पन्न गर्ने योजना बनाएको उनले सुनाएका छन्। अब सहकारी संस्थाहरूको भर्खर आर्थिक वर्ष समाप्त भएको छ, सहकारी संस्थाहरू अब लेखा परीक्षण गराउनेतिर लागेका छन्। त्यो लेखा परीक्षण कार्य सम्पन्न गरिसकेपछि 6 महिना अवधि त्यो छँदैछ, पुष मसन्तसम्म साधारण सभा गर्न पाउँछन्। पुष मसन्तसम्म नै रहे पनि कतिपय कुराहरूले अप्ठ्यारो हुन्छ। अब बजेटका कुराहरू, नीति कार्यक्रमका कुराहरू साधारण सभाले पुसा मात्रै गरियो भने त्यो कार्यान्वयन गर्ने पक्ष चाहिँ शीतल हुन सक्छ। त्यस कारणले कार्यान्वयन पक्षलाई मजबुत बनाउनको लागि अब साधारण सभा छिटै गर्ने संस्थाहरूलाई सहज हुन्छ। त्यस कारण अब सहकारी संस्थाहरूले भिडभाडमा सदा वर्ष झैँ सबै सदस्यहरूको उपस्थितिमा साधारण सभा गर्न गाह्रो छ। हाम्रो संस्थाले सहकारी संस्थाले चाहिँ के सोच बनाएका छौँ भने हामीले कार्यक्रम नै प्रकाशन गरिसकेका छौँ। क्षेत्रवाइज ढङ्गले हामी चाहिँ 8 दिन साधारण सभा गर्छौँ। त्यो 8 दिन चाहिँ हरेक क्षेत्रमा सदस्यहरूलाई भेटेर वार्डमा हामीले कार्यक्रम बनाएको छौँ। वार्डमै गएर सदस्यहरूसँग भेटेर साधारण सभाका प्रतिवेदनहरू सदस्यको घर पुर्याउने, अनि त्यसपछि उहाँहरूलाई चाहिँ भदौ 10 गतेभित्र सुझाव दिनुहोस् है भन्ने सुझाव प्राप्त भएका आधारमा ती सुझावहरूलाई हामी चाहिँ सुझावकर्ता सदस्य सहितको र समिति उपसमितिको चाहिँ संयुक्त भेलाले त्यसमाथि छलफल गर्ने र त्यो प्रतिवेदनलाई अन्तिम रूप दिने र त्यो अन्तिम रूप दिइसकेपछि हामी चाहिँ अब पछि असहज परिस्थिति बनौँ, मङ्सिर पुष मा फागुनतिर त्यति बेला सहज परिस्थिति बन्छ, त्यति बेला हामी सदस्य शिक्षा कार्यक्रम र त्यसलाई पनि अनुमोदन गराउने काम त्यति बेला गर्ने गरी कार्ययोजना तयार गरेका छौँ र त्यही अनुसार हामीले चाहिँ यो साउन 28 गतेदेखि प्रतिवेदन सार्वजनिकको कार्यक्रम तयार गरेका छौँ। र आम रूपमा अब पुसै पुर्याउँदाखेरि थुप्रै कुराहरू असर हुन्छ, सहकारीले बनाएका चाहिँ योजनाहरू पछि अति गर्नलाई गाह्रो हुन्छ। त्यस कारण सबै संस्थाले अब बेलैमा 3 महिनाभित्र जुन मापदण्डमा थियो त्यही अनुसारै असर सम्बन्धमा साधारण सभा गर्ने गरी योजना बनाएर सबै सदस्यलाई भेटघाट गरियो भने सदस्यले पनि हाम्रो संस्था छ भेट्यो भन्ने कुराको अनुभूति गर्न पाउने, प्रत्यक्ष सदस्यहरूसँग सम्पर्क गर्न पनि सकिने, उहाँका कुरा पनि प्रत्यक्ष भेटिसकेपछि उहाँहरूका कुराहरू पनि लिन सकिने, अर्को चाहिँ सँगै तपाईँको सदस्यहरूको के छ त यो असहज परिस्थितिमा सदस्यहरूको अवस्था के छ भन्ने कुरा पनि बुझ्ने अवसर भएको हुँदा यसलाई चाहिँ अवसरकोमा लिएर रूपमा लिएर चाहिँ सबै सहकारी संस्थाहरूले सदस्य भेटघाट कार्यक्रमसहित यी साधारण सभालाई के ढङ्गले मोडिफाई गरेर लग्यो भने सहज हुन्छ भन्ने कुरा चाहिँ हामीले अनुभूति गराएका छौँ। मेची सहकारीका व्यवस्थापक बगालेले प्रस्तुत गरेको मोडल अवलम्बन गरेर मोरङको सुन्दरपुर बच्चा तथा ऋण सहकारी संस्थाले हालै साधारण सभा सम्पन्न गरिसकेको राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेल बताउँछन्।
यस्तो विधिबाट साधारण सभाको प्रक्रिया अघि बढाउँदा सदस्यले पनि विगतको भन्दा राम्रो फिडब्याक दिएको उनले सुनाए। अहिलेको हकमा केही सहकारी संस्थाहरूले साधारण सभा गरिसक्नुभयो, करिब 6,000 सहकारी संस्थाको मेम्बर भएको संस्थाको अस्ति मात्रै म शनिबारको दिन साधारण सभा सम्पन्न भयो र त्यसमा चाहिँ के भने 51% भन्दा बढी सदस्यहरूको उपस्थिति रह्यो। अब त्यो तपाईँलाई अचम्म लाग्ला कसरी उपस्थिति भयो, उहाँहरूले प्रत्येक सदस्यकोमा आफ्नो साधारण सभामा प्रस्तुत हुने प्रतिवेदन घर घरमा पुर्याउनु भयो अनि उहाँहरूले उपस्थिति गराउनु भयो र साधारण सभाको त्यो प्रतिवेदनमाथि एक हप्ताभित्रमा सबैले सुझाव दिने भनेर भयो। त्यो सुझाव दिने क्रममा जसले सुझाव दिनुहुन्छ उहाँ अनिवार्य रूप साधारण सभाको भौतिक उपस्थिति हुने जुन मिति तोकिएको थियो त्यो मितिमा आउनुपर्ने भनेर उर्वी गर्नुभयो र त्यस आधारमा करिब 80-85 सदस्यहरूको त्यहाँ उपस्थिति रह्यो र उहाँहरूले आफ्ना आफ्ना विषयहरू सबै त्यो साधारण सभामा प्रस्तुत गर्नुभयो। अन्तिममा सबै उपस्थित साथीहरू बिचमा सर्वसम्मत निर्णय भएर उहाँहरूले साधारण सभा सम्पन्न गर्नुभयो। सुन्दरपुर बचत तथा ऋण सहकारी संस्था ली भन्नेको साधारण सभा सम्पन्न भयो र म प्रमुख अतिथिको रूपमा नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय संघ नेप्सकोनका सञ्चालक घनश्याम अधिकारी चाहिँ यो बेला साधारण सभाको लागि हतारो नगर्न सुझाव दिन्छन्। हामी अभियान कर्मीको मात्र धारणाले अहिले काम गरिहाल्दैन, अभियान मन्त्रालय र विभाग समेत मिलेर उपयुक्त समयमा यसको निकास ल्याउने कुरामा उनी आश्वस्त पार्दछन्। वर्तमानमा सहकारी संस्था सञ्चालनका निम्ति बनेको जे कानुन हो त्यसले पुस मसान्तभित्रमा सदस्यहरूका बिचमा आफ्ना कारोबारहरूलाई प्रमाणित गर्नुपर्ने, नयाँ योजनाहरू बनाउनु पर्ने, साधारण सभाको माध्यमबाट संस्थालाई चुस्त दुरुस्त राख्नुपर्ने, सुशासन कायम गर्नुपर्ने एउटा बाध्यकारी ऐन कानुन हाम्रो बिचमा छँदैछ। त्यसो गर्नलाई अहिले हामी श्रावणको मध्यभागमा छौँ। धेरै संस्थाहरूले सकेसम्म छिटो समयमा साधारण सभा गरेर आफ्नो पिक्चरलाई, आफ्नो योजनालाई, वार्षिकी कार्ययोजनालाई अगाडि लान चाहन्छन्। किनभने साधारण सभा जति ढिलो गर्यो त्यति नै यसले वार्षिक कार्यक्रम बन्नलाई, बनाउनलाई, कार्यान्वयन गर्नलाई यसले समस्या उत्पन्न गर्छ। त्यस कारण विगतदेखिको ट्रेन्ड पनि के हो त भन्दा छिटो सकेसम्म छिटो समयमै कानुनले धेरै समय दिएको भए पनि त्यसलाई सुरुवातीका महिनाहरूमै यसलाई सम्पन्न गर्ने गरी संस्थाहरू लागेका छन्। अहिले मसँग खास गरी म केन्द्रीय सङ्घमा भएको नाताले धेरै संस्थाहरूले, धेरै अध्यक्षज्यूहरूले डे टु डे सम्पर्क गर्नुभएको छ, कुन विधिबाट हामी जाने भनेर सोध्नु भएको छ। यो विषयमा हाम्रो मात्रै धारणाले अहिले काम गरिहाल्ने अवस्था छैन। हामी सरकारको निकायसँग पनि समन्वय गर्छौँ, सरकार हाम्रो तर्फबाट संयुक्त रूपमा मार्गनिर्देश जारी गरेर, मार्गदर्शन जारी गरेर हामी अगाडि बढ्न सकिन्छ। तर यसका लागि आजभोलि नै आत्तिर म यहाँ मार्फत संस्थाका सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, अहिले नै हामी धेरै आत्तिहालेर अब नगरी नहुने हो भन्ने सन्दर्भभन्दा पनि ठुलो महामारीको अझै धेरै चाहिँ यो COVID-19 प्रभाव चाहिँ बढ्दो समुदायमा प्रवेश भएको अवस्था भएको हुनाले वास्तवमा अहिले यो साउन भर चाहिँ अथवा साउनको मध्यभागमा चाहिँ यो विषयमा कुनै कन्सेप्ट बनाउन र सोच्न सकिने ठाउँमा अहिले हामी छैनौँ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामी साधारण सभाको सन्दर्भमा नआत्यौँ पटक्कै। यो महिनाको मसान्त आसपासमा राज्य र राज्य पक्ष र हामी अभियानका दुईटै पक्षका बिचमा सल्लाह गरिकन एउटा मार्गदर्शन बनाउँछौँ पक्का पनि। त्यसले कहिलेकाहीँ ऐन कानुनहरूलाई टेकेर छुट्टै कार्यविधि बन्न पनि सक्छ, त्यसलाई चाहिँ अब प्रतिविधिमूलक ढङ्गले गर्न पनि सकिन्छ कानुनलाई चाहिँ अलिकति टेकेर। त्यसो भएको हुनाले अहिले मलाई लाग्छ त्यसका मोडालिटीका बारेमा अहिले सोचिहाल्नुपर्छ भन्ने लाग्दैन। हो, पक्कै ऐनले दिएको अवधि अझै सभा 5 महिना बाँकी नै छ, यसैले साधारण सभा गर्न अहिले हतारिनुपर्ने आवश्यकता छैन। तर ऐनले पुसको मसान्तसम्म म्याद दिएको छ भन्दैमा सहकारी संस्थाहरूले चालु वर्षका लागि बनाएको बजेट, नीति तथा कार्यक्रम छलफल नगराई कार्यान्वयनमा लैजान पनि त गाह्रो छ। यसैले सहकारी संस्थाको पाइलट टिमका बिचमा भए पनि वृहत छलफल चलाएर नीति कार्यक्रमलाई कार्यान्वयन गर्न सकिने रहेछ भन्ने विज्ञको सुझाव मननीय छ।
यो वर्ष सम्पादन गरिने साधारण सभाको स्वरूपले हालसम्म हामीले बोक्दै आएको घण्टौँ उद्घाटन भाषण सुन्नुपर्ने तर बन्द सत्रमा सदस्यले बोल्ने अवसर नै नपाउने चलनको लगभग अन्त्य गर्नेछ। यति मात्र होइन, साधारण सभामा गढपूरक सङ्ख्या पुर्याउन भत्ता दिएर सदस्य बोलाउनु पर्ने र संस्थाले भव्य भोजको आयोजना गर्नुपर्ने बाध्यतालाई पनि साइदै किनारा लगाउनेछ। अनि केवल हस्ताक्षर गर्दै दौड्दै एकै दिन धेरैवटा संस्थाको साधारण सभाको वैधानिकता दिने पात्रहरूको अभ्यासको पनि अन्त्य गर्नेछ। आशा गरौँ कोरोना महामारीको यो वर्षले सहकारी अभियानमा साधारण सभा सम्बन्धी एउटा नयाँ अभ्यासको सूत्रपात गरिदिनेछ जुन वर्षौँसम्म कायम रहनेछ। दर्शकवृन्द, सहकारी अभियानको महत्त्वपूर्ण पक्षबारे आज हामीले चर्चा गऱ्यौँ। आगामी अङ्कमा यस्ता अरू महत्त्वपूर्ण विषयहरू उठान गर्दै जाने नै छौँ। यो सँगै आजको कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै साझा मञ्च .com र युट्युबमा तपाईँले चाहेको बेला विश्वभरबाट हेर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।